हुनुपर्ने, एउटै पार्टीका हितलकका चाहिँ मन्त्री सभासद हुनुपर्ने, 100 ताली 50औं ताली चाहिँ उनीहरू हुनुपर्ने, अनि गरिब दुखी जनता लडाएर सत्ताको व्यवधानमा पुग्ने रणनीति जुन प्रकारका चाहिँ हिटलकहरूले गरिराखेको छ। यो हिटलक भनेको को? जुन प्रकारका इन्डियाबाट छिरेका मोदीका सन्तानहरू नेपालबाट आएका बिहारीहरू मात्र माथि उक्सिने, यो प्रकारको राजनीतिमा पनि उधारो उक्सिने, घोडामा पनि उधारो उक्सिने, नहरमा पनि उधारो उक्सिने, मेयरमा पनि उधारो उक्सिने, सभासद पनि उधारोले चाहिने, अनि हामी देशको नागरिक, हामी नेपाली नागरिकहरू तराईमा बस्ने जुन प्रकारका आमा दिल्लीका सिल्लीहरूलाई खुसी बनाउनको लागि आफ्नो देशको स्वाभिमानता, जुन प्रकार आफ्नो देशको स्वाभिमानता नेपालीमाथि धक्का लगाउने कार्य आएको रगत चुसेर गरिब दुखी जनताले दिएको मतको चाहिँ अपमान गरेर यस्ता रावणहरूलाई हामीले पाल्यौँ। यी रावणहरूलाई हामीले जतिसम्म कर तिर्छौँ, कर नतिर्नुहोस्, अहिलेसम्म तिरेको 7 सालदेखि अहिलेसम्म तिरेको करको हिसाब किताब मागौँ। केपी शर्मा ओलीले मेरो आफ्नो पद मात्र बचोस्, म प्रधानमन्त्री कुर्सीमा बस्न पाउँछु भन्ने सोच बनाउनु भएको छ। त्यही सोचलाई मात्र आफ्नो कुर्सीमा मात्र बसेर एउटा चाहिँ डिठो चान्से चाहिँ टाँसेर देशको जनतालाई बेमतलब गर्ने, देशको आफ्नो राष्ट्रलाई बेचेर खाने, लिपुलेख काला पानी त बेचेर खानुभयो केपी शर्मा ओलीले। राति 12 बजे पनि एउटा चुच्चे नक्सा निकालेर लिपुलेख र काला पानी नेपालीको हो भनेर लेखेर एउटा सेतो कागजमा कालो अक्षरले नष्ट बनाएर चाहिँ तराईमा मरुभूमि बनाउने रणनीतिको सोच बनाएका छन्। जुन प्रकारका जसपाका केही नेता हिटलकहरू जुन प्रकारको हाम्रो देशमा भनेर जुन बोल्नु र चाहिँ तपाईँको चाहिँ जानकी मन्दिर चाहिँ हाम्रो इन्डियाको हो भन्नु, तिनीहरूका केही भरौटेहरूले त्यस्तो प्रकारका शब्दहरू बोल्नु, हिमालमा गएर हिमाल नेपाल इन्डियाकै हो भन्नु, यस्ता यस्ता शब्दहरू बोलिएको कारण किन रहेछ भन्ने कुरा अब हामीले खेलाइसकेका छौँ। के कारण इन्डियाबाटै छिरेर तपाईँको चाहिँ गढी दरबारमा युद्ध गरेर चाहिँ कैयौँ आमा बुबाहरूले त्यहाँ चाहिँ हाम्रो पसिना भनौँ रगत बगाएर बनाउने खेल गर्नुभयो भने तपाईँको राजनीति समाप्त हुन्छ। यो पनि तपाईँ देखिराख्नुहोस्, समाप्त त भइसकेको छ। एमाले भन्ने कुरा एमाले छैन, माओवादी वाम गठबन्धन पनि छैन, काङ्ग्रेस पनि छैन, राप्रपा पनि छैन। नेपालमा भएका यी सबै दलबल भनेका देश बेचुवा हुन्, देश बेच्ने र जनतालाई ढुङ्ग्रा पागल बनाएर, जनतालाई भेडा बनाएर जनताको रगत चुस्ने मात्र हुन्। योभन्दा बेसी मैले संसारमा कहीँ पनि देखिनँ। प्रकारको अहिले चिरेको भूभागको जुन प्रकारको त्यहाँको चाहिँ एउटा हाम्रो संस्कार, मौलिकता र सद्भाव यो मुलुकलाई एउटा हरियाली, एउटा वसन्तको रूपमा हिँडेको यो नेपालको स्वर्ग, एउटा पवित्रको पुण्यभूमि पशुपतिनाथ स्वर्गको द्वारको त्यो प्रकारको ठाउँका व्यक्तिहरूलाई एउटा विभिन्न प्रकारका भनौँ चाहिँ हिटलकहरू यो मुलुकमा छिरेर जुन प्रकारका इन्डियाका हिटलक, अमेरिका हिटलक, अनि पाकिस्तानका हिटलक र हाम्रा बिहारका बिहारी हिटलकहरूले यो हाम्रो जुन प्रकारको स्वाभिमानता, हाम्रो देशको अस्तित्व र हाम्रो देशको संस्कार, धर्म, माया, ममतालाई नै एउटा लात हान्ने कार्य भइराखेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, तपाईहरू मेरो अनुरोध सुनिदिनुहोस्। तराईमा बस्ने आमा बुबा दाजुभाइको लाई मारेर, नेपाली जनतालाई घरमै कैदी बनाएर मारेर आफू धन कमाउने र डलर सोर्ने काम र छिमेकी इन्डियालाई र बिहारीलाई खुसी बनाउनको लागि दिल्लीका सिल्लीहरूलाई खुसी बनाउनको लागि आफ्नो देशको स्वाभिमानता, जुन प्रकार आफ्नो देशको स्वाभिमानता नेपालीमाथि धक्का लगाउने कार्य जुन प्रकारको परिवेश भएको छ, म यसमा दुःख व्यक्त गर्न चाहन्छु सत्य विश्वभूमिको पार्टीको नाताले। किनभने अहिलेको परिवेशमा अहिलेको देशको अस्तित्व र देशको राजनीति भनेको एउटा कस्तो प्रकारको रहेछ भने भनौँ एउटा कुहिएको सिनो, त्यहाँ शरीरको सिनो कुहिएको सिनो जसरी लुछेर खाने रणनीतिको प्रगति रहेको छ। जुन प्रकारको अहिले
तराईमा त्यस प्रकारको आतङ्क एउटा मुठभेडको जनता लडाएर सत्ताको व्यवधानमा पुग्ने रणनीति जुन प्रकारका चाहिँ हिटलरहरूले गरिराखेको छ। यो हिटलर भनेको को हो? जुन प्रकारका इन्डियाबाट छिरेका मोदीका सन्तानहरू नेपालमा जुन जुन प्रकारका चाहिँ रणनीतिमा व्यापारी गर्ने, काला व्यापारीदेखि लिएर विभिन्न प्रकारका आफूलाई माडवारी सेवा समितिहरू भन्छन्, माडवारी भन्छन्, यी सबै तस्करहरू हुन्। हामी नेपाली जनतालाई चाहिँ एउटा घुङ्डा बनाएर नेपालका तराईमा बस्ने आमा बुबाहरू वर्षौँदेखि बसेको आमा बुबाहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दराब बनाएर उहाँहरूको चाहिँ लाई चाहिँ दबाएर अनिखेरि चाहिँ बिहारबाट आएका बिहारीहरू मात्र माथि उक्सिने, त्यो प्रकारको राजनीतिमा पनि उधारो उक्सिने, ओडामा पनि उधारो उक्सिने, नहरमा पनि उधारो उक्सिने, मेयरमा पनि उधारो उक्सिने, सभासद पनि उधारोले चाहिने। अनि हामी देशको नागरिक, हामी नेपाली नागरिकहरू तराईमा बस्ने जुन प्रकारका आमा बुबा, जुन प्रकारको युगदेखि बसेका आमा बुबाहरूलाई सताइराखेको अवस्था छ। हाम्रो एउटा भनौँ एउटा धान भएन भने, एउटा मकै भएन भने, एउटा सब्जी भएन भने, एउटा दुध उत्पादन भएन भने मानवताले के खाने? यो विषयमा किन सोच्दैन मानव? हरियालीहरू मासेर गङ्गाका जलहरू सुकाएर एउटा मरुभूमिको परिवेश बनाउन थालिएको छ। मलाई दुःख प्रकट लागेको छ। एउटा म आफू भगवानको भक्त भएको नाताले पनि के भन्न चाहन्छु भने यो देशको अस्तित्व, संसारको देशको स्वाभिमानता र संसारको हाम्रो नेपालको शान्ति, एउटा शान्तिको सेना भन्ने नाम राखिएको छ। शान्ति सेना भनिन्छ। त्यो सेना देशको संरक्षण गर्न सक्दैन। देशको चुरे भागमा नेपाली जनताहरूको जुन घर घरमा विध्वंस बनाइराखेको छ, जुन प्रकारका हाम्रा छिमेकी मुलुकहरूले आएर हाम्रो माटो, हाम्रो देशकी आमालाई लुटेर लगिराखेको छ भने त्यसमा रोक गर्न सक्दैन, त्यसलाई वञ्चित बनाउन सक्दैन भने त्यो नेपाल सत्यम सुन्दरम पनि किन चाहियो? नेपालको चाहिँ आर्मी शान्ति सेना भनेर किन चाहियो? जुन प्रकारका सशस्त्रका सेना भनेर किन चाहियो? यस्तो प्रकारको परिवेशमा किन यस्तो गरिन्छ? जतिखेर पनि नेपाली जनतालाई प्रहार गर्ने राजा महाराजाहरू विभिन्न प्रकारका पहिलाका, धेरै पहिलाका चाहिँ तपाईँ राणा शासनको युग प्रकारको एउटा हिटलर युग चाहिँ अङ्ग्रेजको युग, अहिले जुन प्रकारको केपी शर्मा ओलीले हिटलर एउटा चाहिँ युग ल्याउनु भएको छ। अङ्ग्रेज आफू अङ्ग्रेज भन्ने र नेपाली जनताहरूका छोरी चेलीबेटीहरू पढ्न नपाउन् तिनलाई दबाउने र नेपाली जनतालाई घरमै कैदी बनाएर जेलखानामा राखेर नेपाली जनतालाई मार्ने रणनीतिको सोच जुन प्रकारको केपी शर्मा ओलीको रहेछ देखियो उनले गरेका काम, र हाम्रा अहिलेका राष्ट्रपति महोदय आमाले पनि गरेको काम देखियो। तर नेपाली देशलाई माया गर्नु हुँदो रहेनछ, देशको तपाईँको चाहिँ जनतालाई माया गर्नु हुँदो रहेनछ। जुन प्रकारका हाम्रा तराईमा बस्ने आमा बुबाहरू, तराईमा बस्ने बालबच्चाहरू कैयौँ रुन्छन्, कैयौँ गङ्गाले डोबान्त हुनसक्छ, अनि त्यहाँका हरियालीहरू मास्दिने, त्यहाँको चाहिँ विभिन्न प्रकारका पत्थरहरू फुटाएर पैसा कमाउने, नोट कमाउने कसले गरेको छ? अहिले विभिन्न प्रकारका गुन्डाहरूले जुन प्रकारको खोला गङ्गाका चाहिँ बलुवा बेच्नेदेखि लिएर खोलाका गङ्गाका चाहिँ गिट्टीहरू बेच्नेदेखि लिएर त्यो कसले गर्छ? गुन्डाका नाइकेहरूले गर्छन्। ती गुन्डाका नाइके भनेका को हुन्? विभिन्न प्रकार चाहिँ आर्मीबाट जागिर छोडेका रिटायर भएका, पुलिसबाट जागिर छोडेका रिटायर भएका, अनि विभिन्न प्रकारका चाहिँ बुस्तिग्रेहरू जुन प्रकारका चाहिँ आफूलाई चाहिँ पहलमान भन्छन्। आफ्नो देशको आमा बेचेर, आफ्नो देशको स्वाभिमानता बेचेर अनि उनीहरूले त पाए भने अहिलेको राजनीति गर्नेहरू, अहिलेका गुन्डाहरूले त आफ्नो छोरे छोरी पनि बेचिराखेको छ। अहिलेका जुन प्रकारका आमा बुबाहरू भन्ने छन् नि, तिनले छोरा बेचेका छन्, छोरी बेचेका छन् विदेशमा लगेर। जुनसुकै खाडी मुलुकमा तपाईँको छोरा र छोरी बेचिराखेको अवस्था छ। जुनसुकै दुबई, कतार, मलेसिया, हङकङ, ब्याङ्कक, अमेरिका भन्छन् नि, यी सबै बेचिएका चेलीबेटीहरू हुन्, बेचिएका युवा युवतीहरू हुन्। त्यस प्रकारको रूपले हेर्ने हो भने त्यस प्रकारको परिवेशमा अहिले हामी भित्रिएका छौँ। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, यो प्रकारको मानवताले यस्तो खेल किन खेल्छ? तर मानव एउटा रिसको रागमा हिँडिराखेको हुन्छ, आतङ्कको रागमा हिँडिराखेको हुन्छ। एउटा घरभित्रै रिसको पोको छ, यहाँ रिसको प्रावधान छ। यस्ता प्रकारका मनुष्य जातिले यस संसारमा कथाविक शान्ति हुँदैन। आफ्नो घरमा आगो लगाउने, अर्काको आफ्नो घरमा आगो लगाएर अर्काको घरको बिहारीलाई ल्याएर
यो देशको मन्त्री बनाउने, यो देशको सभासद बनाउने यस्तो प्रकारको प्रकृति जुन प्रकारका चाहिँ लोकतन्त्र गणतन्त्रवादीहरू भन्ने हुन्छन्, यी आतङ्कका एउटा चाहिँ भनौँ अङ्ग्रेजहरूका चाहिँ यी चाहिँ दूतहरू हुन्, अङ्ग्रेजहरूले पठाएका नोकरहरू हुन्। जुन दिल्लीको 12 बुँदे सहमति नै भनेको तपाईँको चाहिँ नोकर नेपालमा भित्राएर नेपाली जनतालाई चाहिँ चकनाचुर बनाएर, नेपाली जनताहरू चाहिँ मरुभूमि बनाएर देशका नागरिकलाई विदेश पठाउने र मर्न लागेका बुढाखोडा सिङ्गानेहरूलाई चाहिँ यो देशमा राखेर अनि आफू सत्ता चलाउने रणनीतिको एउटा हिटलक बनेको जुन चाहिँ भनौँ त्यो बनेको चाहिँ दिल्लीको 12 बुँदे सहमति नै त्यो प्रकारले गरिएको र हिटलक जतिखेर पनि एउटै हिटलक मन्त्री हुनुपर्ने, एउटै हिटलकका पार्टीका प्रधानमन्त्री हुनुपर्ने, एउटै पार्टीका हिटलकका चाहिँ मन्त्री सभासद हुनुपर्ने, 100 ताली चाहिँ उनीहरू हुनुपर्ने अनि गरिब दुखी जनताको रगत चुसेर गरिब दुखी जनताले दिएको मतको चाहिँ अपमान गरेर यस्तो प्रकारको संसद भवन चलाइएको छ, यस्तो प्रकारको 7 प्रदेश चलाइएको छ। अनि कोरोनाको करमा नेपाली जनतालाई घरभित्र थुन्ने अनि कोरोना कर लाग्यो भने जनतालाई घरमा मार्ने अनि आफू चाहिँ संसद भवनमा मानवता बोलाउँदै अनि मन्त्रीहरू दिनकै चेन्ज गर्ने 7 प्रदेशमा निलम्बन भइसकेको छ। यो 7 प्रदेश कहाँ छ? यी पागलहरूले चलाएको, यी लुटहरूले चलाएको, राक्षसहरूले चलाएको रावणको सन्देश हो। त्यस कारणले यस्ता रावणहरूलाई हामीले पालिरहनु, यी रावणहरूलाई हामीले जतिसम्म कर तिर्छौँ, कर नतिर्नुहोस्, अहिलेसम्म तिरेको 7 सालदेखि अहिलेसम्म तिरेको करको हिसाब किताब मागौँ न, त्यसमा सबै पर्छन्। राजावादीदेखि लिएर जुन प्रकारका एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रवादी भन्ने के अरे राजावादीहरू, राप्रपा भन्नेहरू पनि पर्न सक्छन्। यहाँका विभिन्न प्रकारका दलबलका नेताहरूको छानबिन गरौँ, तिनका श्री सम्पत्तिहरू सबै निकालौँ त। यी सबै कालो बजारी गर्ने भ्रष्टाचारी हुन्, गरिबको रगत चुसेर, देशकी आमाको रगत चुसेर खाने, देशकी आमालाई बेच्ने यस्ता प्रकारका व्यक्तिलाई हामीले विजयी बनाएका छौँ। यस्ता व्यक्तिलाई हामीले राष्ट्रका प्रधानमन्त्री र मन्त्री सभासद बनाएका छौँ। अनि कथाबिक हामी सुध्रिन सक्दैनौँ। त्यस कारणले एउटा व्यक्ति एक तालीभन्दा प्रधानमन्त्री गर्न दिनुहुन्न, त्यसलाई बारम्बार प्रधानमन्त्री बनाउने, बारम्बार राष्ट्रपति बनाउने कार्य के भयो? उही राजाकै शासन, उही राणा शासनको हिटलक गर्न थालेका छन् केपी शर्मा ओलीले। राणा शासन चल्दा चल्दै अङ्ग्रेजौँ शासनको युद्ध, अङ्ग्रेजी शासन बनाएर नेपाली जनतालाई चाहिँ एउटा भनौँ भड्खालोमा हालेर अहिले जुन प्रकारको अहिले नेपाली जनतालाई उहाँले भड्खालोमा हाल्नुभएको छ। केपी शर्मा ओलीले मेरो आफ्नो पद मात्र बचोस्, म प्रधानमन्त्री कुर्सीमा बस्न पाउँछु भन्ने सोच बनाउनु भएको छ। त्यही सोचलाई मात्र आफ्नो कुर्सीमा मात्र बसेर एउटा चाहिँ लिठो चाँसे चाहिँ टाँसेर देशको जनतालाई बेमतलब गर्ने, देशको आफ्नो राष्ट्रलाई बेचेर खाने, लिपुलेख कालापानी त बेचेर खानुभयो केपी शर्मा ओलीले। राति 12 बजे भनी एउटा चुच्चे नक्सा निकालेर लिपुलेख र कालापानी नेपालीको हो भनेर लेखेर एउटा सेतो कागजमा कालो अक्षरले नक्सा कोरेर नेपाली जनताको आँखोमा छारो हालेर अनि सत्ता टिकाउने लम्ब्याउने खेल गर्नुभएको। त्यो किन गर्नुभएको भने आफ्नो सत्ता 5 वर्षसम्म टिकाउने अनि त्यो पनि मिलोमतोमा इन्डियाको के अरे दिल्लीको सम्झौतामा, जुन बिहारीको सम्झौतामा, जुन प्रकारको चाहिँ इन्डियाको चाहिँ प्रधानमन्त्री मोदीको सम्झौतामा जुन प्रकारको एउटा नक्सा निकालियो। त्यो नक्सा किन निकालिएको भने केपी शर्मा ओलीले नक्सा निकाल्नुभयो, निकालिसकेपछि इन्डियाले थेटन दियो, थेटन र दबाब दिएपछि रातको 12 बजे हिटलरहरूसँग भेटेर अनि नेपाली जनतालाई मुटुमा लात्तले हान्नुभयो। कसले? केपी शर्मा ओली र सम्मान्य प्रधानमन्त्रीज्यू र सम्मान्य राष्ट्रपतिज्यूले। तपाईँहरू विभिन्न प्रकारको कुरा गर्नुहोस्, सबैभन्दा ठुलो चलखेल यही हो। जुन प्रकारको अहिले चुरे भागमा जुन प्रकारको बलुवाहरू बेचेको छ, जुन प्रकारको गिट्टीहरू पत्थरहरू बेचिएको छ, त्यहाँ भएका जडीबुटीहरू बेचिएको छ, त्यहाँ भएका चाहिँ संरचनाहरू ढालिएको छ। अनिखेरि हाम्रा आमा बुबाहरूको चाहिँ खेतबारीमा आमा बुबाहरूको बालबच्चाहरूलाई डुबान बनाएर अनि हाम्रा आमा बुबाहरू विभिन्न प्रकारका भनौँ जीव जन्तुहरू सारा चिज पालिएकोहरूलाई चाहिँ तपाईँको चाहिँ नष्ट बनाएर चाहिँ तराईमा मरुभूमि बनाउने रणनीतिको सोच बनाएका छन्। जुन प्रकारका जसपाका केही नेता हिटलरहरू, जुन प्रकारका हिटलर भनेको को हो? अहिलेका कोही मन्त्री बनेका होलान्, कोही सभासद होलान्। यी हिटलरहरूले एउटा बिहारबाट आएका बिहारी हिटलरले नेपाली जनतालाई
चाहिँ घाँटीमा थिचेर मार्ने र नेपाली जनतालाई लात्ताले हिर्काएर यो देशबाट चाहिँ भनौँ मार्ने रणनीतिको सोच बनाएको छ। त्यो सोच केपी शर्मा ओली घेराबन्दीभित्र परिसक्नु भएको छ। अहिलेको राष्ट्रपति पनि घेराबन्दीभित्र र प्रधानमन्त्री पनि बिन्दुभित्र जुन दिल्लीको आदेशमा, दिल्लीको चाहिँ सरकारको आदेशमा त्यो प्रकारले चलेको छ। नेपालको सरकार नेपालमा छैन, दिल्लीमा छ। दिल्ली भनेको मोदीको लगौटी मुनि सुतेर, लगौटी मुनि मोदीले लगौटीमा बेर्दै फन राजा महाराजाहरूलाई बेर्दै 7 सालदेखि काङ्ग्रेसदेखि एमालेदेखि माओवादी हुँदै अहिले वाम गठबन्धन हुँदै अहिले खाम गठबन्धनमा ल्याएर नेपाली जनतालाई यस्तो प्रकारले सोचेको छ। यस्तो प्रकारले दबाउने रणनीतिको सोच कसले बनायो? जुन प्रकारको इन्डियाको मोदी सरकारले बेला बेलामा तपाईँको हाम्रो चाहिँ तपाईँको तपाईँ भन्न चाहिँ के भन्छ भने हाम्रो राष्ट्र, हाम्रो चाहिँ बुद्ध जन्मेको हाम्रो देशमा भनेर जुन बोल्नु र चाहिँ तपाईँको चाहिँ जानकी मन्दिर चाहिँ हाम्रो इन्डियाको हो भन्नु, तिनीहरूका केही भरौटेहरूले त्यस्तो प्रकारको शब्दहरू बोल्नु, हिमालमा गएर हिमाल नेपाल इन्डियाकै हो भन्नु, यस्ता शब्दहरू बोलिएको कारण किन रहेछ भन्ने कुरा अब हामीले केलाइसकेका छौँ। नेपालमा पशुपतिनाथमा जुन प्रकारका इन्डियाका एउटा चाहिँ भनौँ बिहारीहरू चाहिँ चोखो हुने अनि यहीँ जन्मेका सुपुतहरू, यहीँ जन्मेका सन्तानहरू, वर्षौँ युगदेखि बसेका सन्तानहरू चाहिँ पूजा गर्न नसक्ने भनेर यस्तो प्रकारको रणनीति गरेर नेपालमा राजनीति गर्नको लागि, नेपालमा धर्मको युद्ध गराउनको लागि पशुपति आरादेवको दर्शनको पूजा गर्नलाई चाहिँ बिहारीलाई राखेको छ। तपाईँ अहिले पनि कोरोनाको करमा हेर्न सक्नुहुन्छ। कोरोनाको करमा चाहिँ जुन प्रकारका चाहिँ अहिले व्यवसायिक बजारमा यहाँ नेपालमा बसेर चाहिँ भनौँ न पुँजीपति भन्ने जुन आफूलाई भन्छ, जुन मारवाडी सेरा समिति भन्छ नि, ती व्यक्तिहरू अहिले कोरोनाको करमा पनि त्यहाँभित्र गएर दर्शन गरेका छन्। हेर्नुहोस्, कोरोनाको करमा पनि तिनीहरूलाई दर्शन गर्न पशुपतिनाथभित्र पठाइएको छ भनिसकेपछि पुजारी इन्डियाको, अनि कुल पूजा गर्ने पशुपतिनाथको पूजा गर्ने पुजारी इन्डियाको, अनि हामी नेपाली हौँ, हामी नेपाली हौँ भनेर हामी भन्छौँ। ढाका टोपी लगाउँछन् शिरमा, अनि गुने चोलो लगाउँछन् नेपाली भनेर लगाएका हुन्छन्, नाटक गर्छन्, अनि इन्डियाको गीतसँग चाहिँ तपाईँको नाचेर अनिखेरि चाहिँ टिपटप बनाएर हाल्छन्। त्यो सुहाउने कुरा हो, नेपालको संस्कार त्यो हो। त्यस कारणले म भन्न चाहन्छु, शिरमा टोपी लगाउने अनि कुरा गर्ने भगवानको, अनिखेरि शिरमा टोपी लगाएर चाहिँ हिन्दी गीतमा चाहिँ नाचेर अनि हाल्ने, यस्तो प्रकारको अपराधी हुन् नि त। यी त अपराधी हुनु। आफ्नो संस्कारको, आफ्नो मौलिकताको, आफ्नो धर्मको विषयमा नेपालीबाट ठेट नेपाली शब्द प्रयोग गरेर नेपालीपनको एउटा त्यो प्रकारको आफूले गाएको गीतलाई त्यसलाई मान्यता दिने हो नि। हामी चाहिँ ढाका टोपी लगाउने आफ्नो देशको, अनि गाना गाउने हिन्दी, अनि हिन्दी गाना गाएर चाहिँ अनि टिपटपमा हाल्ने, विभिन्न प्रकारको त्यस्तो खेल गरेका छन्। यस्ता व्यक्ति भनेको यी नेपाली होइनन्। यी जुन प्रकारका विदेशी वर्गको गीतहरूमा नाचेर आफूलाई टिपटपमा हालेका छन् नि, यी त रावण हिटलर हुन्। यिनै हुन् देश बिगार्ने, देशका चेलीबेटी बिगार्ने, देशको संस्कार बिगार्ने, देशको धर्म बिगार्ने यिनै व्यक्तिहरू हुन्। जुन प्रकारका अहिलेका टिपटपहरूमा जुन प्रकारका हिन्दी गीतहरू, अङ्ग्रेज गीतहरूमा हालिराखेको छ। अनि हाम्रो नेपाली फिल्म, नेपाली संस्कार, नेपाली लोकदोहोरीहरू छन्, नेपालीपनका गीतहरू छन्, नेपाली फिल्महरू छ, त्यसको गीतको गुणगान छैन। हामी विदेशी बिहारीको गीतको गुणगान, बिहारीकै गुणगान गरेर हिँड्ने, बिहारीकै तपाईँको धोती मुनि लगौटी मुनि सुतेर हिँड्ने युवा युवतीहरू पनि छन्। यो कुरा म खुलासा भन्न चाहन्छु। जुन प्रकारका तराईमा हाम्रा सोझा साझा चेलीबेटीहरूलाई, सोझा साझा आमा बुबाहरूलाई, सोझा साझा हाम्रा युवा युवती वर्गहरूलाई जुन प्रकारको खेलाना कसले गरेको छ, एउटा हिटलर भनेको तपाईँको चाहिँ बिहारबाट आएका शैतानुम वर्गहरूले हाम्रो देशको स्वाभिमानतामाथि, हाम्रो देशको धर्ममाथि, हाम्रो देशको परम्परामाथि कुल्चिएका छन्। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, नेपाली भएर बाँचौँ, नेपालको शिरको उच्च राखौँ, हाम्रो शिरको टोपीलाई कहिल्यै पनि गिराउने काम नगर्नुहोस्। हाम्रा वीर गोर्खाली पुर्खाका बुबा बाजेहरूले यो सम्पत्ति जोगाएको उनको नाश हो। हामीले बचाउनु पर्छ भन्ने भावना हामी किन गर्दैनौँ? हामीले बचाउनु पर्छ भन्ने कामना किन गर्दैनौँ? त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, जुन प्रकारको तराईबाटै सुरु भएको छ, जुन प्रकारको इन्डियाबाटै सुरु भएको, जुन पृथ्वीनारायण शाहको पालामा पनि अङ्ग्रेजहरू छिरेका इन्डियाबाटै हो,
इन्डियाबाटै छिरेका हुन्। इन्डियाबाटै छिरेर तपाईँको चाहिँ गढी दरबारमा युद्ध गरेर चाहिँ कैयौँ आमा बुबाहरूले त्यहाँ चाहिँ हाम्रो पसिना भनौँ रगत बगाएर यो देशको स्वाभिमानता बचाउनु भएको हो। किन अङ्ग्रेजहरूलाई लखाटेर यो देशको सुन्दरता बचाउनु भएको होइन, यो देशको स्वाभिमानता र यो देशको एकता गर्नुभएको हो। किन त्यस कारणले हामीले सम्झिनुपर्ने पृथ्वीनारायण शाहलाई, उहाँहरूका वंशहरू, हाम्रा बुबा आमा हजुरबाजे त्यतिखेरका जिजुबाजेहरूलाई हामीले सम्झिनुपर्ने हो। किन त्यस कारणले अहिलेको राजनीतिक पार्टीले यो सम्झिनुपर्छ, कुनै इन्डियाको दबाबमा, कुनै पाकिस्तानको दबाबमा, कुनै अमेरिकाको दबाबमा नेपाली जनतालाई पागल बनाइन पाइँदैन, नेपाली जनतालाई छातीमा टेकेर राजनीति गर्न पाइँदैन। जनता र देश बच्यो भने राजनीति पार्टी बदला, जनता र देश बच्यो भने राष्ट्रपति बदलिन्, जनता र देश बचे प्रधानमन्त्री बदलान्। तर देश र जनता बचाउने पक्षमा हिँड्नुहोस् प्रधानमन्त्रीज्यू। तपाईँ अर्काले भनेको भरमा अर्काको गुलाम बनेर हामी नेपाली जनतालाई दास बनाउने खेल गर्नुभयो भने तपाईँको राजनीति समाप्त हुन्छ। यो पनि तपाईँ लेखिराख्नुहोस्। समाप्त त भइसकेको छ। एमाले भन्ने कुरा एमाले छैन, माओवादी वाम गठबन्धन पनि छैन, काङ्ग्रेस पनि छैन, राप्रपा पनि छैन। नेपालमा भएका यी सबै दलबल भनेका देश बेचुवा हुन्। देश बेच्ने र जनतालाई घुङ्रा पागल बनाएर, जनतालाई भेडा बनाएर जनताको रगत चुस्ने मात्र हुन्। योभन्दा बेसी मैले संसारमा कहीँ पनि देखिनँ। विभिन्न प्रकारको भ्रष्टाचारी भनेका पनि हाम्रै देशको नेताहरूले गरेका छन्। भ्रष्टाचारी हाम्रा विभिन्न प्रकारका वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर अहिलेका हरेक व्यक्तिहरूले भ्रष्टाचार गरेको छ। टिचरदेखि लिएर हरेक व्यक्तिहरूले भ्रष्टाचार गरेको छ। यो भ्रष्टाचार भनेको विभिन्न प्रकारका सुरक्षाकर्मीका ठुल्ठुला व्यक्तिले पनि गरेका छन् र आर्मीका केही ठुला व्यक्तिले पनि गरेका छन्। तिनका बिल्डिङ, तिनका दरबार 6 महिना 1 वर्षमा 5 वटा 6 वटा दरबार कसरी बन्छ, कसरी झुपडी बन्छ। एउटा सिपाहीले 18 वर्ष जागिर खाँदाखेरि त्यसको एउटा बस्ने बास हुँदैन। एउटा सिपाहीले आर्मीको सिपाही होस् या पुलिसको सिपाही होस् या सशस्त्रको सिपाही होस्, त्यसले 18 वर्ष 17-18 वर्ष जागिर खाँदा उसले एउटा घर बनाउने पैसा हुँदैन, उसले एउटा बालबच्चा राम्रो शिक्षा पढाउने हुँदैन भने यहाँ चाहिँ ठुल्ठुला चाहिँ आर्मीका ठुल्ठुला चाहिँ डिआइजीहरू आइजिबीहरूका चाहिँ तपाईँको 6 महिनादेखि 1 वर्षमा तपाईँको 5 वटा 6 वटा घर बन्छ। अनि त्यो भ्रष्टाचार भयो कि भएन? त्यो सम्पत्ति सबै कालो व्यापारी, सबै काला काम गरेर कमाएको सम्पत्ति हो। त्यस कारणले हामीले भनौँ नेपाली जनताको रगत चुस्नेहरू सापहरू यिनै हुन्। यिनै सापहरूलाई हामीले चाहिँ तलाउन सकेनौँ भने आगामी दिनमा हाम्रो देशमा मरुभूमि बनाउन खोजिएको। हामी गरिबलाई झन् गरिब बनाएर, गरिबलाई दास बनाएर रणनीतिको खेल खेल्ने जुन प्रकारका अहिलेका हिटलरहरूले गरेका छन्, ती हिटलर भनेका दिल्लीबाट चलेका चाहिँ शैतान्त वर्गहरू, यी अङ्ग्रेजका जुटो खाएर हुर्केका, अङ्ग्रेजहरूले थुकेको खाएका थुकहरू हुन्। त्यस कारणले हामी भन्न चाहन्छौँ आफ्नो राष्ट्रको, आफ्नो देशको, आफ्नो स्वाभिमानताको बचाउनको लागि एकपटक नेपाली जनता अब उठ्नैपर्छ। एकपटक उठ्नैपर्छ। पार्टी छोडौँ, पार्टीका झन्डा छोडौँ, पार्टीको झन्डा छुट्टै राखौँ र देश र राष्ट्रको जनता बचाउनुपर्छ। जनता देश र देश बचेर जनता बचे भने मात्र हामी बच्छौँ भन्ने कुरा सबै पार्टीले सोच्नुपर्छ। नेपाली काङ्ग्रेसले, प्रचण्डले, माधव कुमारले, झलनाथ खनालले र केपी शर्मा ओलीले, विद्यादेवी भण्डारीले यी सबैले सोच्नुपर्छ कि अब हामी देश र जनता बचाउँ, त्यसपछि हामी राजनीति गरौँला। त्यसपछि विभिन्न प्रकारको चाहिँ भनौँ अध्यक्ष, सदस्य, सचिव, महासचिव विभिन्न राख्नु होला। तर पहिला देश बचाउनुहोस्, जनता बचाउनुहोस्। तपाईँ देश बेचेर जनतालाई चाहिँ शरणार्थी बनाएर यो देशमा धेरै बेर राज्य गर्छु भन्ने कुरा चाहिँ नसोच्नुहोस्, कल्पना नगर्नुहोस्। जनताले तरबार र खुकुरी तराईका व्यक्तिहरू आमा बुबा निस्किनुभयो भने यो काठमाडौँ मात्र होइन, नेपालमा भएका सम्पूर्ण मानवता चोलाहरू तरबार र खुकुरी निस्किनु घरबाट निकाल्नुभयो भने अहिलेको राष्ट्र हाँक्ने मनुष्य जाति बाँच्न सक्दैन। यो पनि कुरा गर्नुहोस्। म एमाले, म काङ्ग्रेस, म राप्रपा, म जसपा भनेर कसैले पनि नसोच्नुहोस्। पहिला देश सोच्नुहोस्, जनता सोच्नुहोस्, अनि कुर्सी सोच्नुहोस्। म यही भन्न चाहन्छु।